नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दीपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। पालिका चुनाव 2079। अब 9 दिन बाँकी। आज 2079 साल वैशाख 21 गते बुधबार, वैशाख शुक्ल पक्षको तृतीया उपरान्त चतुर्थी तिथि, सन् 2022 मे 4 तारिख। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। पालिका चुनावका लागि आश्वासन बोकेर घर दैलोमा उम्मेद्वार, एक तिहाई भन्दा कम पालिकामा मात्रै सत्ता गठबन्धनको तालमेल सम्भव, चुनावी खर्च बैंक खाता मार्फत मात्रै गर्न उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन। गर्मी मौसममा झाडापखला, टाइफाइड र हैजा जस्ता सर्वरोगको जोखिम, खानपान र सरसफाईमा ध्यान दिन डाक्टरको सुझाव। खानेकुरा नछोपेको, भिङ्गा भन्केको खानेकुरा खानु भएन, पानी उमालेरै खानु बेस हुन्छ, शुद्ध पानी पिएन भने त्यही पानीबाट नै हामीलाई हैजा, टाइफाइड अनि जन्डिसको बिरामी र हेपाटाइटिस हुन्छ। उद्योगहरूमा विद्युत आपूर्ति सहज गर्न हिउँ पग्लिने र पानी पर्ने मौसम नै पर्खिनु पर्ने अवस्था, आउँदो जेठ दोस्रो हप्तादेखि विद्युत आपूर्ति सहज हुने प्राधिकरणको भनाई। बेलायतका प्रधानमन्त्री जोनसनद्वारा युक्रेनको संसदलाई सम्बोधन, 3 अर्ब 76 करोड अमेरिकी डलर बराबरको सहयोग गर्ने घोषणा। र भिल्लारियललाई हराउँदै लिभरपुल च्याम्पियन्स लिग फुटबलको फाइनलमा, आईपीएल क्रिकेटमा शीर्ष स्थानको गुजरात पंजाबसँग पराजित। सुना हे दिदी बहिनी, सुना दाजु भाइ, खाता खोलु नेपाल बैंकमा जुनी भरिलाई, बचत गरु नेपाल बैंकमा जुनी भरिलाई, कारोबार गर्न सक्छौ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो। नेपाल टेलिकमको सर चल्ने वाइफाई, खर जाने बल्का एसएमएस, हुर हुर चल्ने 4G इन्टरनेट, सललर जोडिने ती सिजी नेटवर्क, अनि आहा कति रमाइलो एनटिटिभी, बाँकी त सब मनको कुरा नै हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कनेक्ट आइपिएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्सुरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपिएस मोबाइल एप डाउनलोड गर्नुहोस्। नयाँ उमङ्ग बोकी आएको सूर्योदय सँगै अन्नपूर्ण केवल कार चढेर मन भयो दंगई, गाउँ शहर तातलया हिमशिखर हेर्दै पछि जस्तै सरर, अन्नपूर्ण केवल कार चढेर अन्नपूर्ण बचाउँछ चारैतिर नजर लगाउन। खुमौ पोखरा शहर, अन्नपूर्ण केबल कार चढेर पोखरामा थप एक दिन। बाल बालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 2 खण्ड 6 अनुसार
बालबालिकालाई राजनीतिक प्रयोजनका लागि संगठित गर्ने वा हडताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गर्ने कार्यलाई बालबालिका विरुद्धको कसुर मानेको छ। यस्तो गर्ने जो कोहीलाई 75,000 रुपैयाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुन्छ। कुनै पनि बालबालिकालाई दलगत राजनीतिक गतिविधिमा संलग्न नगरौ नगराऊ। निर्वाचन आचार संहिता कहीं कतै उल्लङ्घन भएमा तत्काल नजिकैको निर्वाचन कार्यालय वा राष्ट्रिय बाल अधिकार परिषद वा बाल हेल्पलाइन 1098 वा बाल बालिका खोजतला समन्वय केन्द्र 104 उजुरी गरौं। बाल अधिकारको संरक्षण र प्रवर्धनमा सहभागी बनौ। नेपाल सरकार, महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद। थोरै बचत धेरै कायदा, बिमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौ। काया कैरनमा अब खबरको सिलसिला। आसन्न पालिका चुनावमा सत्तारूढ़ 5 दलले देशव्यापी गठबन्धन गर्ने भने पनि 209 पालिकामा मात्रै सेटमै गठबन्धन भएको छ। कुल 753 पालिका मध्ये एक तिहाई भन्दा पनि कम अर्थात 28% मात्रै गठबन्धन सम्भव भएको छ। कांग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले पालिका चुनावमा गठबन्धनको प्रयास गरेका हुन्। तालमेल गरिएका 209 मध्ये 136 गाउँपालिका हुन् भने 73 नगरपालिका छन्। दुवैमा महिला उम्मेद्वार जम्मा 7-7 जना छन्। दलगत रूपमा कांग्रेसले 134, माओवादीले 49, एकीकृत समाजवादीले 18, जसपाले 4 र राष्ट्रिय जनमोर्चाले 4 पालिकाको प्रमुख अध्यक्षमा उम्मेद्वारी दिएका छन्। सत्ता गठबन्धनले प्रदेश एकमा सबैभन्दा धेरै र मध्य प्रदेशमा सबैभन्दा थोरै पालिकामा तालमेल गरेका छन्। बागमतीका 119 पालिका मध्ये 37 गठबन्धन देखिन्छ। त्यसै गरी गण्डकीका 85 पालिका मध्ये 37 पालिकाको अध्यक्ष र प्रमुखमा गठबन्धनका उम्मेद्वार चुनावी मैदानमा छन्। लुम्बिनीका 109 पालिका मध्ये 28 मात्रै गठबन्धनका उम्मेद्वार छन्। कर्णालीका 79 पालिका मध्ये 20 मात्रै गठबन्धनका उम्मेद्वार छन्। त्यसै गरी सुदूरपश्चिम प्रदेशका 88 पालिका मध्ये 27 गठबन्धनले संयुक्त उम्मेद्वार उठाएको खबर कान्तिपुरले छापेको छ। एकपटकलाई विश्वास गर्नुहोस्, नगर बनाउँछु, तपाईँको वृद्ध भत्ता घरमै पुर्याउन आउँछु। 84 वर्षीय रामभक्त दुवाललाई भोट माग्न आइपुगेका एक युवा उम्मेद्वार भन्दै थिए। ती वृद्धले पनि हस बाबु तपाईँको जय जय होस् भन्दै विदा गरे। दिनभर एक्लै घर कुरेर बिताउने भक्तपुरको सूर्यविनायक सका दुवाललाई भेट्न हिजो आज उम्मेद्वारहरू निरन्तर आइरहन्छन्। कुनै पार्टीकाले घरमै वृद्ध भत्ता पुर्याउने आश्वासन दिन्छन् त कुनैले आफूलाई जिताए निशुल्क स्वास्थ्य उपचार गरिदिने आश देखाउँछन्। कसैले त निशुल्क धार्मिक स्थल घुमाउने आश्वासन समेत दिएका दुवाल बताउनुहुन्छ। गठबन्धनका उम्मेद्वारका एक किसिमका एजेण्डा प्रतिबद्धता छन् भने एमाले, नेमकिपा, राप्रपा लगायत दलका उम्मेद्वारका आफ्नै घोषणापत्र, एजेण्डा, प्रतिबद्धता रहेका छन्। चुनावी प्रचार प्रसार र घर दैलो कार्यक्रममा उम्मेद्वार र समर्थकले तिनै प्रतिबद्धता र एजेण्डा दोहोर्याउने गरेका छन्। सत्ता गठबन्धनले चितवनको भरतपुर महानगरपालिकामा आफ्ना उम्मेद्वार निर्वाचित भए किसानलाई पेन्सन र हरेक भूमिहीनलाई आवास बनाइदिने घोषणा गरेको छ। गठबन्धनका तर्फबाट हिजो जारी गरिएको प्रतिबद्धता पत्रमा त्यस्तो उल्लेख छ। 5 दलीय गठबन्धनबाट नगर प्रमुखकी उम्मेद्वार रेणु दाहाल र उपप्रमुख चित्रसेन अधिकारीले प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। यसैबीच पालिका चुनावको प्रचार प्रसारका लागि कांग्रेसले देशका 10 ठाउँमा चुनावी सभा गर्ने भएको छ। साथै प्रदेशमा हुने चुनावी सभालाई पार्टी सभापति शेरबहादुर देवा सहितका शीर्ष नेताले सम्बोधन गर्नेछन्। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार पछिल्लो समय निर्वाचन आयोगका आयोगमा आएका उजुरी मध्ये सबैभन्दा धेरै उजुरी परेको विषय हो चुनावी खर्च। चुनावी खर्च अस्तव्यस्त भइरहेको, बैंक मार्फत चन्दा लिने र दिने काम नभएको, चुनावी खर्च भन्दा बैंकको प्रयोग नभएको, चुनावी खर्चका लागि राजनैतिक दल र उम्मेद्वारले छुट्टै बैंक खाता नखोलेको भनेर आयोगमा उजुरीको चाङ लागेपछि निर्वाचन आयोगले हिजो विज्ञप्ति निकालेर सम्बन्ध सबैलाई निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त थपलिया भन्नुहुन्छ, 25,000 रुपियाँ भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैंक वा वित्तीय संस्था मार्फत गर्नुपर्ने कानूनी व्यवस्था छ, तर यसको पालना नभएको गुनासो निकै आएको छ। निर्वाचन आयोग ऐन 2073 निर्वाचन खर्च सम्बन्धी व्यवस्था गरेको छ, जहाँ उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्न बैंक वा वित्तीय संस्थामा खाता खोल्नुपर्ने उल्लेख छ।
काया कैरनमा कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। स्थानीय निर्वाचन 2079 का लागि कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरूको अनुरोध। विगतका अनुभवहरूमा विकास परियोजनाहरू र अग्रपंक्तिमा रहेका हाम्रा कर्मचारीहरूले निर्वाचनको दौरानमा विभिन्न पक्षबाट चन्दा तथा जिन्सी सहायता माग लगायत कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्स उल्लंघन हुने विभिन्न प्रकारका चुनौतीहरूको सामना गरेका छन्। हामी हाम्रा कार्यक्रमका तोकिएका उद्देश्य बाहेक कुनै पनि समूह, राजनैतिक दल र उनीहरूसँग आबद्ध संस्थाहरूलाई चन्दा वा जिन्सी सहायता लगायतका कुनै पनि कुराहरू दबाव वा आफ्नो इच्छाले दिदैनौं। हाम्रा स्रोतबाट उपलब्ध गराइएका उपकरण, माल सामान र साधनहरू हाम्रो कार्यक्रममा उल्लेखित उद्देश्य बाहेक अन्य कार्यहरूमा प्रयोग गर्न पाइने छैन। हाम्रा सवारी साधनहरू विकासको कार्यक्रमसँग प्रत्यक्ष सम्बन्ध नभएका व्यक्ति वा सामानहरू ढुवानी गर्नका लागि प्रयोग गर्न पाइने छैन। हामी कार्य सञ्चालनका आधारभूत मार्गदर्शन हस्ताक्षरकर्ताहरू सबैमा कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्सको सम्मान गर्दै हाम्रो साझा प्रयासद्वारा विकासको गतिविधिहरूलाई पारदर्शी, निष्पक्ष र स्वतन्त्र रूपमा अगाडि बढाउन र नेपालको आउँदो निर्वाचनहरूलाई सफल पार्नमा सहयोग पुर्याउनका लागि आह्वान गर्दछौं। कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरू संयुक्त राष्ट्र संघ, नेपाल स्थित अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरू र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संघ नेपाल। ₹6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ, अनि एक दुई भएन त अनि बिचमै पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% कर्जा लिन पाइन्छ, साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौ कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 98-0119-0119 सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। होइन हो काका, गाउँघरमा राम्रो आम्दानी हुने काम पनि छैन। बेरोजगार भएर गाउँमै हल्लेर बस्नुभन्दा रोजगारीका लागि विदेश जाने पो सोचमा छु म त। जाने नै भए सरकारले बनाएको सबै नियम पालना गरी सुरक्षित भएर मात्र विदेश जानु। अनि छ नि, वैदेशिक रोजगारीमा जाने व्यक्तिले अनिवार्य स्वास्थ्य बिमा गरेर मात्र श्रम स्वीकृति पाउने व्यवस्था छ। यसका लागि 5 जनाको परिवारले 3500 रुपियाँ तिरेपछि बिरामी हुँदा 1 वर्षसम्म 1,00,000 सम्मको उपचार सेवा पनि पाइन्छ। ओहो काका, स्वास्थ्य बिमा गरी वैदेशिक रोजगारीमा जाँदा दोहोरो फाइदा पो हुने रहेछ। हो नि ठुले, स्वास्थ्य बिमा गर्न के गर्नुपर्ने रहेछ र काका? हाम्रै वडाको दर्ता सहयोगीलाई भेटेर स्वास्थ्य बिमा गर्न सकिन्छ। ए लौ, त्यसो हो भने म अहिले नै गएर दर्ता सहयोगीलाई भेटी स्वास्थ्य बिमा गरिहाल्छु। श्रम स्वीकृति र परिवारको स्वास्थ्य सुरक्षाको लागि स्वास्थ्य बिमा गरेर मात्र वैदेशिक रोजगारीमा जाउँ। नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड, टेकु, काठमाडौँ। सबै बचत खाता हेल्दी सनराइज ब्याङ्कको
उपचारमा साथ औषधि देखि ओपिडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1,00,000 सम्मको स्वास्थ्य बिमा र रु 5,00,000 सम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। होइन हौ भाइ, सधैँ गाउँमा लखर लखर बुलिया देख्छु, यसरी नै चल्छ त तेरो जीवन? के गर्ने त काका, अब काम पाउनै मुस्किल छ, त्यसैले म त विदेशतिर जाउँ कि भनेर सोचिरहेको छु। के भन्छ यो फेरि? कामका लागि त पहिला सिप सिक्ने, सिप सिक्नका लागि काठमाडौँको आइटिभीमा जाने, त्यहाँ सुलभ तथा गुणस्तरीय सिटिभिटीका चाइनिज, जापानिज, इन्डियन कन्टिनेन्टल कोर्स, कफी ट्रेनिङ, 15 दिनमै बेकरी ट्रेनिङ लगायत वेटर वेटेसको ट्रेनिङ पनि दिइन्छ। ए अँ, अनि यहाँ सुनबती, त्यहाँ त ट्रेनिङ सकेपछि हुन्छ नि काममा पनि लगाइदिन्छ। माथला गरे त्यो रामीको छोरा थिएन हरिकै हरि, हो त्यो पनि त्यहीँ सिकेर त अहिले पाउरोटी फ्याक्ट्री खोलेर चलाइरहेछ। अब त विदेश जाने नै हो भने भतिज त्यहीँ सिप सिकेर जा। त्यसका लागि सम्पर्क चाहिँ कहाँ गर्ने हो काका? ल टिप्न त त्यो पनि ल भन्नुहोस् त, इन्स्टिच्युट अफ टेक्निकल एन्ड भोकेसनल एजुकेसन आइटिभी जावला खेल चिडियाखानाको पछाडि छ के, फोन नम्बर पनि टिप्त ल भन्नुहोस् त, 01-59-00-443 टिपी छैन, मोबाइल नम्बर पनि टिप 98-11-12-52। ए ल अहिले फोन गरिहाल्छु। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिका चुनावका लागि आश्वासन बोकेर घर दैलोमा उम्मेद्वार, एक तिहाई भन्दा कम पालिकामा मात्रै सत्ता गठबन्धनको तालमेल सम्भव, चुनावी खर्च बैंक खाता मार्फत मात्रै गर्न उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर, शिक्षक सेवा आयोगले माध्यमिक तहका लागि सञ्चालन गरेको खुल्ला पदपूर्तिको सामान्य परीक्षामा 12% मात्रै उत्तीर्ण भएका छन्। परीक्षामा 32,097 जना सहभागी भएकोमा 3,886 जनाले मात्रै 100 पूर्णाङ्कमा 50 अङ्क ल्याएका हुन्। सामान्य परीक्षामा उत्तीर्णले मात्र दोस्रो चरणको विषयगत परीक्षामा सहभागी हुन पाउने व्यवस्था छ। आयोगको मावि तृतीय श्रेणीका 1,552 शिक्षक नियुक्तिका लागि गएको चैत 15 गते सञ्चालन गरेको परीक्षाको नतिजा हिजो सार्वजनिक भएको हो। पहिलो चरणको परीक्षामै 88% परीक्षार्थी अनुत्तीर्ण हुनुले केही विषयमा तत्काल शिक्षक पदपूर्ति हुन नसक्ने भएको छ। संस्कृत, स्वास्थ्य शिक्षा लगायत केही विषयमा एकजना पनि सफल भएका छैनन्। आयोगका प्रवक्ता सुदर्शन मरठाले भन्नुभयो, आयोगले गएको वर्ष सञ्चालन गरेको शिक्षक लाइसेन्सको परीक्षामा 7.5% मात्रै सफल भएका थिए। गएको वर्ष र पहिले लाइसेन्स परीक्षा पास गरेका परीक्षार्थी नै स्थायी पदपूर्तिको परीक्षामा सहभागी भएका हुन्। सामान्य परीक्षामा उत्तीर्ण हुनेले 100 पूर्णाङ्कको विषयगत परीक्षा असार 9 दिनेछन्। विषयगत परीक्षामा 40 अङ्क ल्याउने उत्तीर्ण हुन्छन्। आयोगले प्रदेशगत रूपमा प्रतिस्पर्धा गराएको थियो। आयोगले सामान्य परीक्षामा सामान्य ज्ञानसँग सम्बन्धित 2 अङ्कका 50 प्रश्न सोधेको थियो। त्रिभुवन विश्वविद्यालयका रेक्टर शिवलाल भूषालले विश्वविद्यालयले उत्पादन गर्ने जनशक्ति र आयोगले लिने परीक्षाको तालमेल नमिल्दा कम मात्रै उत्तीर्ण हुने गरेको बताउनु भएको छ। शिक्षापछि अब स्वास्थ्यका कुरा, गर्मी मौसममा रोगको संक्रमण छिटो फैलन्छ। हावा, पानी, लामखुट्टे लगायतका किटबाट सर्वरोगको संक्रमण हुने गर्छ। विशेष गरी टाइफाइड, झाडापखाला, हैजा जस्ता रोगको जोखिम गर्मी मौसममा धेरै हुन्छ। सँगै अहिले पालिका चुनावका कारण भइरहेको भेला तथा कार्यक्रमले पनि भीड़ बढ़ाएको छ। यसले गर्दा सर्वरोगको जोखिम बढ्दो छ। हामीले एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासलाई सोधेका छौं, सर्वरोगको जोखिम कम गर्न तयारी के हुँदैछ? गर्मी अनि त्यसपछि यो चुनाव, यी कुराहरूले गर्दाखेरि त चना खुवाउनुपर्ने अवस्था नै हो। अहिले त कोभिडले नै गाह्रो हुने हुन्छ कि, किनभने अब इन्डियामा कोभिड बढिरहेछ होइन, चुनावमा इन्डियाबाट पनि मान्छेहरूको मुभमेन्ट हुन्छ र आफ्नै देशमा पनि अब सामान्य भन्दा अलिक बढी नै भिडभाड हुन्छ। अनि अब दोस्रो भनेको झाडा पखाला र हैजा हुन्छ कि भन्ने कलम गरिरहेको हुन्छ हामीले। तथापि के छ भने यो केसहरूको सूक्ष्म निगरानी भइरहेको हुन्छ, जसमा कि मलेरिया, कालाजार, डेङ्गी अनि डायरिया, डिसेन्ट्री, त्यसै कोलेरा, यिनीहरूको रिपोर्टिङ नियमित रूपमा भइराखेको हुन्छ। स्थानीय स्तरहरूमा ऱ्यापिड रेस्पोन्स टिमहरू छन्, क्षमता वृद्धि नियमित रूपमा हामीले गरिराखेका हुन्छौँ। अब कुनै त्यस्तो ठाउँमा कहीँ केही फैलिहाल्यो भने पनि प्रदेश स्तरमा पनि त्यसको बफर स्टक औषधिहरू रहेको हुन्छ। सप्तरीमा भर्खरै हामीले 16-17-18 दिनहरू पनि गाउँपालिकाको सबै वार्डहरूमा सञ्चालन गर्यौँ हामीले कोलेरा भ्याक्सिन,
दुईजना बिरामी भेटिएको थियो गत कार्तिकमा। सप्तरीमा जस्तै अन्य जिल्लामा पनि हैजाको जोखिम त छ है, अब सबै क्षेत्रमा हैजा विरुद्धको खोप वितरण गर्छौ कि के गर्छौ? होइन, हामी गर्दैनौ, निगरानीमा हामी राखेका छौँ। स्वास्थ्य कर्मीहरूलाई थाहा हुने बित्तिकै व्यवस्थापन के गर्नुपर्छ भन्ने कुरा हामीले भनेका छौँ, त्यसै गर्छौँ। र अहिले नै सुरुमै नलागिकन हामी हैजा विरुद्धको खोप लगाउँदैनौँ अहिले। अब विगतका वर्षहरूलाई हेर्ने हो भने पनि कतिपय ठाउँमा झाडा पखालाको प्रकोप फैलिएको थियो, धेरैजना सिकिस्त बिरामी भएका थिए है, केहीको त ज्यान पनि गएको तथ्याङ्कले देखाउँछ विगतका वर्षहरूको कुरा गर्दा। अब यसपालि चाहिँ झाडा पखाला हैजा जस्ता संक्रमण नफैलियोस् अथवा फैलिहाल्यो भने तुरुन्तै उपचार गर्न के छ व्यवस्था चाहिँ? अहिले जिल्लाहरूमा पानीको गुणस्तर जाँच्नको लागि इकोलाई जाँच्नको लागि मसिनहरू दिएर पठाएको छ। पानीको गुणस्तरलाई अलिकति सूक्ष्म तरिकाले हेर्दैछौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सञ्चार केन्द्र मार्फत जनचेतनाको कार्यक्रमहरू त निरन्तर वर्षैभरि कार्यक्रमहरू हामीले गरिरहेका हुन्छौँ। र अर्को औषधिको सन्दर्भमा जुन तपाईँले भन्नुभयो तयारी के छ भन्ने कुरा कस्तो हुन्छ भने सुरुमा अब स्थानीय निकायले गर्छन्, त्यसपछि त्यहाँबाट भएन भने जिल्ला प्रदेशको सहयोगबाट हुन्छ, र त्यहाँबाट पनि यदि सम्बोधन हुन सकेन भने हामी केन्द्रबाट पनि सपोर्ट गर्छौँ। कसरी ध्यान दिने त हैजा झाडा पखाला जस्ता सर रोग लाग्न नदिनको लागि? सबभन्दा पहिलो भनेकै त पानी, खानेकुरा र हात, अनि त्यसपछि दिसा पिसाब, सुरक्षित तौरले दिसा पिसाब सर्फीमा हुनुपर्छ। र दिसा पिसाब गरेपछि हात धुने भनेको अहिले कोरोनामा हामी जसरी निरन्तर रूपमा हात धोइरहन्छौँ, सेनिटाइज गरिरहन्छौँ, त्यसैले हात धुने एउटा पाटो। अब अहिले गर्मीमा बासी खानेकुरा नछोपेको, भिना भन्केको, त्यस्तो किसिमको हो भने असुरक्षित खानेकुरा खानु भएन। पानी उमालेरै खानु बेस हुन्छ, शुद्ध पानीले पिएन भने त्यही पानीबाट नै हामीलाई हैजा, टाइफाइड अनि त्यसपछि जन्डिसको बिरामी र हेपाटाइटिस हुन्छ। अब अन्त्यमा बिरामी भइसकेपछि कस्तो अवस्थामा स्वास्थ्य संस्था जाने? तारन्तार पातलो दिसा भयो भने तिन वा तिनभन्दा बढी पटक, त्यसपछि घान्ता हुने, पेट दुख्ने, यस्तो अवस्थाहरूमा त संस्थामा जानुपर्छ। उहाँ हुनुहुन्थ्यो इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दास। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। जब पैसा चाहिन्छ आयमी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किन किन भने ढुक्कले पैसा बढाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा बढाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। जहाँ जता रहे पनि नभुलौँ है, आराम चाहिन्छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। हाइजेनिक टेस्टी एन्ड फ्रेस, त्रिमूर्ति इंडस्ट्रीज प्राइवेट लिमिटेड रूपन्देह बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। सही धाकुरा प्रष्ट विचार काठमाडौँमा 90 MHz उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। उद्योगहरूमा विद्युत आपूर्ति सहज हुन हिउँ पग्लिने वा पानी पर्ने मौसम नै पर्खिनु पर्ने भएको छ। भारतबाट तत्काल आवश्यक मात्रामा बिजुली पाउने सम्भावना छैन। यो स्थितिमा आपूर्ति सहज बनाउन हिउँ पग्लिने र वर्षा हुने समय पर्खिनु
किन्नुको विकल्प नभएको हो। यो हिसाबले चाँडोमा जेठ दोस्रो हप्तापछि मात्रै विद्युत आपूर्ति सहज हुने देखिन्छ। हिमालको फेदको हिउँ चैत वैशाखमै पग्लिसकेको छ। माथिल्लो भेगको हिउँ ढिलोमा जेठ दोस्रो हप्तादेखि पग्लिन थाल्छ। त्यसपछि खोला नदीमा पानीको मात्रा बढ्छ। खोलामा पानी बढेपछि विद्युत उत्पादन स्वतः बढ्छ। त्यही आधारमा जेठ दोस्रो हप्तापछि विद्युत आपूर्ति सामान्य हुने नेपाल विद्युत प्राधिकरणले बताउँदै आएको छ। प्राधिकरणका प्रवक्ता तथा भार प्रेषण केन्द्रका प्रमुख सुरेश भट्टराईले जेठ दोस्रो हप्तादेखि विद्युत आपूर्ति सहज हुने बताउनुभयो। असारपछि वर्षा शुरू हुन्छ, त्यो बेला खोलामा पर्याप्त पानी हुन्छ, त्यसपछि बिजुली भारत नै निर्यात गर्न सकिने प्राधिकरणको भनाई छ। वर्षा लागेपछि मात्रै नियमित बिजुली शीर्षकको यो खबर आर्थिक अभियानले छापेको छ। अब विदेशको खबर। बेलायतले युक्रेनलाई 3 अर्ब 76 करोड़ अमेरिकी डलर सहयोगको घोषणा गरेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोनसनले युक्रेनको संसदलाई सम्बोधन गरी सहयोगको घोषणा गर्नुभएको हो। रूसले निरन्तर आक्रमण गरेपछि सहयोगको अपील गरिरहेको युक्रेनलाई बेलायतले यसअघि नै सहयोग दिने आश्वासन दिएको थियो। बेलायतले अहिले गरेको घोषणा सैन्य सहयोग रहेको एएफपीले जनाएको छ। अब खेल खबर। लिभरपुल युएफए च्याम्पियन्स लिग फुटबलको फाइनलमा पुगेको छ। अघि बिहान सकिएको सेमी फाइनलको दोस्रो लेगमा लिभरपुलले स्पेनिस क्लब भिल्लारियललाई 3-2 गोलले हराएको हो। भिल्लारियलको घरेलु मैदानमा पहिलो हाफमा डिया कोकोलिन र एक एक गोल गरेपछि लिभरपुल पछि परेको थियो। 2 गोलले पछि परेको अवस्थामा लिभरपुलले दोस्रो हाफमा पुनरागमन जित निकालेको हो। लिभरपुलका फर्विन्नो, लुइस डियाज र साडियो मानेले 1-1 गोल गरे। खेलको 85 मिनटमा भिल्लारियल 10 खेलाड़ीमा सीमित भएको थियो। उसका कापोई दोहोरो पहेँलो कार्ड पाएर बाहिरिएका थिए। पहिलो लेगमा लिभरपुलले घरेलु मैदानमा 2-0 जित निकालेको थियो। समग्रमा लिभरपुल 5-2 गोलको अग्रतासहित फाइनलमा पुगेको छ। अब लिभरपुलले उपाधिका लागि रियल मड्रिड र म्यान्चेस्टर सिटी बीचको विजेतासँग खेल्नेछ। खेलकै अर्को खबरमा इण्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा शीर्ष स्थानको गुजरात टाइटन्स पराजित भएको छ। मुम्बईमा गैराती भएको खेलमा पंजाब किङ्सले गुजरातलाई 8 विकेटले हराएको हो। गुजरातले दिएको 144 रनको लक्ष्य पंजाबले 16 ओभरमा 2 विकेट गुमाएर भेट्टायो। यसअघि पहिले ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाएको थियो। पंजाब अंक तालिकामा 5 स्थानमा उक्लिएको छ। जितसँगै पंजाबको 10 खेलमा 10 अङ्क भएको छ। गुजरातको यो दोस्रो हार हो। गुजरात 10 खेलमा 8 जितसहित 16 अङ्कका साथ शीर्ष स्थानमा यथावत छ। अब केही खबर संक्षेपमा। महोत्तरीको भंगाहा नगरपालिका 4 को रातु नदी किनारमा रहेको पल्लाट टोलकी 65 वर्षकी देवकी देवी बातर एक हप्ता यता राति शान्तसँग सुत्न पाउनु भएको छैन। घर छेउकी क्रसर उद्योग राति चल्न छोडेपछि उहाँले निन्द्रा राम्ररी पुर्याउन पाउनु भएको हो। उहाँ हिजो आज रातभरि सुत्न पाउनु भएको छ। रातभर क्रसर चल्दा खटखट गर्दै टिप्पर गुड्दा भूकम्प आए जस्तै लाग्थ्यो। झपक्क सुत्न पनि पाइदिन थियो। चुनाव आएपछि शान्त भएको छ उहाँले भन्नुभएको छ। रातु नदी किनारमा 11 क्रसर उद्योग छन्। तीमध्ये 3 संचालक स्थानीय तहको चुनावमा उम्मेद्वार बनेका छन्। क्रसरवाला उम्मेद्वार बन्दा उनीहरू भने त्रसित भएका छन्। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच माओवादी केन्द्रका आधिकारिक र बागी उम्मेद्वार बीच झडप हुँदा रूकुम पश्चिममा 6 घाइते भएका छन्। त्रिवेणी गाउँपालिका 1 माओवादीबाट उम्मेद्वार बनेका लक्ष्मण ओली र बागी उम्मेद्वार सुन्दर ओली पक्षीधर बीच झडप भएको हो। भन्सार जाँच पास प्रक्रियालाई पारदर्शी र छरितो बनाउन भन्सार विभागले वीरगंज सुक्खा बन्दरगाह भन्सारमा राजस्व भुक्तानीमा अनलाइन प्रणाली अनिवार्य गरेको 4 महिना बितिसक्यो। तर सेवा प्रदायकको प्रणाली अध्यावधिक नहुँदा आयातको खर्च बढ़िरहेको छ। भन्सारको प्रणाली र अनलाइन प्रणालीका अन्य सेवा प्रदायकको प्रक्रियागत समस्याका कारण समस्या देखिएको सुक्खा बन्दरगाह भन्सारका सूचना अधिकारी सन्तोष कुमार नेउपानेले बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका विषयमा दुवै देशले गृह कार्य थालेका छन्। बुद्ध जयन्तीको अवसर पाएर जेठ 2 मोदी केही घण्टाका लागि लुम्बिनी आउन लागेको परराष्ट्र स्रोतले जनाएको छ। यसैबीच एउटा भीआईपी विवाह समारोहमा सहभागी हुन सोमबार बेलुका काठमाडौँ आएका भारतीय राष्ट्रिय कांग्रेसका पूर्व अध्यक्ष राहुल गान्धी हिजो दिनभर भारतको दिल्लीमा विवादित बन्नुभयो। अस्ति राति थमेलको एउटा नाइटक्लबमा राहुल मंगोलियन अनुहारकी एक युवतीका साथमा देखिएको भिडियो सार्वजनिक भएपछि सत्तारूढ़ भारतीय जनता पार्टीका नेताले उहाँको आलोचना गरेका छन्।
कागतीको मूल्य दुई वर्षमै दोब्बर भएको छ। वैशाख पहिलो हप्ता काठमाडौँ उपत्यकामा कागतीको मूल्य गोटाकै 25 रुपियाँ पुग्यो, अहिले प्रति गोटा 15 रुपियाँमा पाइन्छ। साना व्यापारीले 15 रुपियाँ गोटाको कागती किलोको 450 रुपियाँमा बेच्छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार कागतीको मूल्य वर्षेनी बढ्दै गएको पाइन्छ। र कैलालीको कैलारी गाउँपालिका साथ विपदपुरका अग्निपीडित मुक्त कमैया परिवारका घर प्रदेश सरकारले निर्माण गरिदिने भएको छ। मुख्यमन्त्री त्रिलोचन भट्टले मुख्यमन्त्री एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत घर निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। काया कैरनमा अब पालो उखानको हर्रो खाएको मुख टर्राको टर्रै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। पालिका चुनावका लागि आश्वासन बोकेर घर दैलोमा उम्मेद्वार, एक तिहाई भन्दा कम पालिकामा मात्रै सत्ता गठबन्धनको तालमेल सम्भव, चुनावी खर्च बैंक खाता मार्फत मात्रै गर्न उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन। गर्मी मौसममा झाडापखला, टाइफाइड र हैजा जस्ता सरुवा रोगको जोखिम, खानपान र सरसफाइमा ध्यान दिन डाक्टरको सुझाव। उद्योगहरूमा विद्युत आपूर्ति सहज गर्न हिउँ पग्लिने र पानी पर्ने मौसम नै पर्खिनुपर्ने अवस्था, आउँदो जेठ दोस्रो हप्तादेखि विद्युत आपूर्ति सहज हुने प्राधिकरणको भनाई। बेलायतका प्रधानमन्त्री जोनसनद्वारा युक्रेनको संसदलाई सम्बोधन, 3.76 अर्ब अमेरिकी डलर बराबरको सहयोगको घोषणा। र भिल्लारियललाई हराउँदै लिभरपुल च्याम्पियन्स लिग फुटबलको फाइनलमा, आईपीएल क्रिकेटमा शीर्ष स्थानको गुजरात पंजाबसँग पराजित। अब कार्टुन, आज हामीले रविन सायमीले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा एकजना उम्मेद्वार ऐना अगाडि उभिएर श्रीमतीको किरिम पाउनु र लिपस्टिक दल्दैछन्। श्रीमानले यसरी श्रृंगार गरेको देखेर श्रीमती छक्क परेर हेर्दैछिन् अनि उनलाई जवाफ दिँदै श्रीमान भन्दैछन्, मतदाताले यसपालि हाम्रोलाई होइन राम्रोलाई भोट दिन्छु भन्या छन् क्या, त्यही भएर। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि विदा माग्छौ। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौ। नमस्कार।